हेलो साथी हो, आज तपाईँसँग फ्री एकपटक आएको छु। आज तपाईँसँग म कक्षा एघारमा सोधिने एकाउन्टिङ इक्वेसन सम्बन्धी यहाँ क्वेसनहरू लिएर आएको छु। एकाउन्टिङ इक्वेसन तपाईँलाई इक्जाममा 2 मार्क्स सोधिने प्रश्न हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सर्वप्रथम यहाँसँग केही बुदाहरू दिएको छ। यो एकाउन्टिङ इक्वेसनमा कस्ता कस्ता बुदाहरू तपाईँलाई सोधिन्छ त्योमा विस्तृत रूपमा यहाँ एक एक गरेर यहाँ तपाईँ सम्मुख एक्सप्लेन गर्न गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सर्वप्रथम यहाँ कुन बुदा दिएको छ भने स्टार्टेज बिजनेस विथ क्यास भनेर यहाँ 2 लाख रुपियाँ दिएको छ। अब यो बिजनेस स्टार्ट गर्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने, जहिले पनि फर्स्टमा हामी यहाँ लेखिदिनु होला, जहिले पनि बिजनेस स्टार्ट भनेर लेखिदिनु होला। बिजनेस स्टार्ट यहाँ केबाट सुरु भएको छ भने क्यासबाट मात्र सुरु भएको छ भने हामीसँग बिजनेस स्टार्ट गर्दा जहिले पनि एउटा एसेसमा लेख्न पर्ने हुन्छ भने एउटा जहिले पनि तपाईँले यहाँ क्यापिटलमा लेख्न पर्ने हुन्छ। यदि मानव तपाईँको यहाँ बिजनेस स्टार्ट विथ क्यास एन्ड फर्निचर भएको भए त्यो दुइटै जोडेर लेख्नुपर्ने हुन्थ्यो। यहाँ चाहिँ क्यासबाट मात्रै सुरु भएको कारणले क्यास मात्रै हामीले लेख्यौँ। यहाँ जेबाट बिजनेस सुरु भएको त्यो सम्पूर्ण जोडिदिनु होला जहिले पनि हामीसँग। यो जोड्न छ तपाईँले यहाँ के, यहाँ ढक्का तान्दिनु होला, यहाँ के लेखिदिनु होला भने यहाँ 2 लाख, यहाँ पनि 2 लाख लेख्नु होला। यो आएको एन्सर तपाईँले यहाँ के भन्छ भने यसलाई भन्ने गर्छ बिगनिङ इक्वेसन भन्ने गर्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दोस्रो बुदा के छ भने दोस्रो बुदा दिएको छ स्टार विथ पर्चेस गुड फर क्यास। यहाँ चाहिँ हामीसँग सामान खरिद भएको छ। सामान केमा खरिद भएको छ तपाईँ देख्न सक्नुहुन्छ, क्यासमा खरिद भएको छ। कतिमा? 50,000 सामान खरिद गर्दा चाहिँ, तपाईँ यहाँ पर्चेस गुड्स अन फर क्यास भनेर लेखिदिनु होला। सामान खरिद गर्दा चाहिँ जहिले पनि तपाईँले केमा लेख्नुपर्ने हुन्छ भने सामान खरिद गर्दा हामीसँग पैसा जान्छ, सामान आउँछ। सामान आएको चाहिँ सम्पत्ति बढेको हो, त्यसरी यो प्लस हुन्छ। प्लस 50,000 हामीले सामान खरिद गरेको, पैसा आयो कि गयो त पैसा पनि गयो, सामान आउने पैसा जाने हुन्छ भने त्यहीँ प्लस, त्यहीँ के गरिदिनु होला भने माइनस गरिदिनु। यही प्लस पनि हुन्छ, यही माइनस पनि हुन्छ हामीसँग। त्यसपछि हामीसँग यसलाई यहाँ अरू ठाउँ हामीसँग यहाँ लेख्नु पर्दैन हामीसँग। त्यसपछि यसलाई पनि यहाँ क्लोज गरिदिनु होला। क्लोज गर्न साथ यो पनि हामीसँग यहाँ 2 लाख नै हुन्छ हामीसँग। यो पनि कति हुन्छ भने यो पनि हामीसँग यहाँ 2 लाख नै हुने गर्छ हामीसँग। त्यसै गरी हामीसँग थर्डमा हेर्नु होला गुड पर्चेस अन क्रेडिट। यो पनि पर्चेस नै हो, यो पनि पर्चेस, तर यो चाहिँ क्यासमा छ भने यो चाहिँ हामीसँग केमा भनेको छ भने उधारोमा भनेको छ हामीसँग। यहाँ तपाईँ दिन सक्नुहुन्छ गुड पर्चेस, गुड पर्चेसको पारो छ हामीसँग गुड पर्चेस अन क्रेडिटमा। यो चाहिँ हामीसँग क्यासमा खरिद गरेको, यो चाहिँ तपाईँको केमा खरिद गरेको भने उधारमा खरिद गरेको। हामीसँग दुइटै खरिद गरेको, खरिद गर्दा चाहिँ हामीसँग सामान आउँछ, कतिको सामान खरिद गरेको यहाँ चाहिँ 40,000 यहाँ चाहिँ 50,000 प्लस भएको सामान आयो, यहाँ पनि सामान आयो 40,000 प्लस भयो। यहाँ चाहिँ पैसा गएको कारण यहीँ माइनस भयो। यो चाहिँ हामीसँग उधारमा सामान खरिद गरे पैसा गएको छैन, पैसा नगयो भने त्यो केमा हुन्छ उधारो, जहिले पनि लाइब्रेरीमा राख्नुपर्ने हुन्छ हामीसँग जहिले पनि। त्यसपछि यसलाई क्लोज गरिदिनु होला हामीसँग। यो चाहिँ कति हुन्छ भने 2,40,000 हुन्छ भने यो चाहिँ हामीसँग यहाँ 40,000 हुन्छ भने यो चाहिँ हामीसँग यहाँ क्वेसनमा 2 लाख रुपियाँ हुने गर्छ। यो दुईवटा जोडे बराबर जहिले पनि तपाईँसँग एसेस हुने गर्छ हामीसँग। यसलाई जहिले पनि के भन्नु पऱ्यो होला, न्यू इक्वेसन भन्नु होला। त्यसै गरी हामीसँग क्वेसन नम्बर तपाईँ यहाँ दिन सक्नुहुन्छ डीमा गुड्स सोल्ड अन क्यास छ भने यीमा चाहिँ गुड्स सोल्ड हामीसँग के छ भने गुड्स सोल्ड अन क्रेडिट भनेको छ। तपाईँ देख्नुहोस् गुड्स सोल्ड अन क्यास र गुड्स सोल्ड अन क्रेडिट दुइटा छ, डी र ई छ हामीसँग। एउटा चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ हामीसँग छ गुड्स सोल्ड फर्स्टमा फर क्यासमा सामान खरिद बिक्री गर्दा, यो चाहिँ खरिद गर्दै यहाँ चाहिँ बेच्दा, सामान बेच्दा केमा बेच्यो भने क्यासमा, नगदमा बेच्यो। नगदमा बेच्दा चाहिँ हामीसँग पैसा आउँछ, पैसा आयो सामान गयो भन्छ, पैसा आएको चाहिँ हामीसँग प्लस 10,000 पैसा आयो सामान पनि गयो, फेरि माइनस 10,000 पनि भयो हामीसँग, त्यहीँ आउने त्यहीँ जाने हुन्छ हामीसँग। त्यसपछि यसलाई पनि हामीसँग गर्दा चाहिँ 2,40,000, यो हामीसँग 40,000, यो हामीसँग कति हुन्छ भने यहाँ 2 लाख हुन्छ हामीसँग। फेरि यसलाई पनि हामीले के भन्ने गर्छ भने यसलाई पनि हामीले भन्ने गर्छ न्यू इक्वेसन भन्ने गर्छ। त्यसपछि हामीसँग ईमा छ, हामीसँग ईमा के छ भने फेरि एकचोटि यहाँ गुड सोल्ड फर क्रेडिट छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ हामीसँग के छ भने पर्चेसको क्यासको, पर्चेसको चाहिँ क्यासको छुट्टै र क्रेडिटको छुट्टै थियो हामीसँग। क्यासमा चाहिँ प्लस माइनस गर्नुपर्ने थियो भने क्रेडिटमा चाहिँ एसेसमा लाइब्रेरीमा प्लस प्लस थियो भने गुड सोलको चाहिँ त्यस्तो हुन, गुड सोलको चाहिँ तपाईँले क्यासमा गरे पनि क्रेडिटमा गरे पनि दुइटै जेमा गरे पनि हामीसँग जहिले पनि त्यहीँ प्लस पनि गर्नुपर्ने हुन्छ र त्यहीँ माइनस पनि गर्नुपर्ने हुन्छ हामीसँग। यसरी अरू ठाउँमा हुन हामीसँग सेल्सको चाहिँ सेम हुन्छ तर पर्चेसको चाहिँ हामीसँग डिफ्रेन्ट हुन्छ। यो चाहिँ कति हुन्छ हामीसँग 2,40,000 भयो एकचोटि, फेरि यो पनि हामीसँग 40,000 भयो हामीसँग, यो कति भयो हामीसँग यहाँ 2 लाख। यसलाई पनि के भन्ने गर्छ भने यसलाई हामीले भनेको छ न्यू इक्वेसन भन्ने गर्छ हामीसँग।
त्यसैगरी हामीसँग त्यसैगरी हामीसँग अब प्रश्न हामीसँग अब एफ को पाला हुन्छ एफ मा एफ मा अब सोधिने प्रश्न के हो भने तपाई दिन सक्नुहुन्छ सैलरी पेड यहाँ देख्नु हुन्छ सैलरी पेड रेन्ट पेड वेजेस पेड जे पनि कमिसन पेड जे पनि पेड हुन सक्छ हामीसँग त पेड गर्दा चाहिँ हामीसँग के गर्न पर्नु हुन्छ तपाई दिन सक्नुहुन्छ यहाँ हामीसँग क्वेशनमा के छ भने सैलरी पेड छ सैलरी पेड गर्दा चाहिँ पनि तपाईको एउटा एसेस मा घट्ने गर्छ हामीसँग माइनस गर्नु पर्ने हुन्छ माइनस पाँच हजार गयो भने एउटा चाहिँ तपाईँको क्यापिटलमा घट्नु पर्ने हुन्छ माइनस पाँच हजार बाइस भोलि तपाईँको यहाँ सेलेरी पेड न अथवा रेन्ट पेड वेजेस पेड नभएर भोलि यहाँ पेड टु क्रेडिटर दिएको छ भने फेरि तपाईँको एसेसमा र लायबिलिटीमा माइनस गर्नु पर्ने हुन्छ यहाँ चाहिँ हामीसँग अरू क्रेडिटर नभएको कारणले यो चाहिँ हामीसँग कहाँ कहाँ भयो एउटा एसेसमा घट्ने भयो र चाहिँ हामीसँग क्यापिटलमा घट्ने भयो हामीसँग यो चाहिँ हामीसँग 195,000 आउनु भयो हामीसँग त्यसपछि यसलाई पनि के भन्ने गर्छ भने यसलाई न्यू क्वेसन भन्ने गरिन्छ हामीसँग त्यसै गरी तपाईँले दिन सक्नुहुन्छ अब यहाँ जीमा रिसिभ हाउस रेन्ट यहाँ रिसिभ हाउस रेन्ट छ 3,000 छ हामीसँग अब हाउस रेन्ट रिसिभ गरेको छ हामीसँग यहाँ देख्न सक्नुहुन्छ यहाँ हाउस रेन्ट रिसिभ यो रिसिभ चाहिँ ठ्याक्कै के हुन्छ भने पेडको अपोजिट हुन्छ हामीले पेडमा चाहिँ माइनस माइनस गर्थ्यो भने रिसिभमा चाहिँ हामीसँग एसेसमा र क्यापिटलमा के गर्नु पाइन्छ भने हामीसँग प्लस प्लस गरिन्छ हामीसँग त्यसपछि हामीसँग यसलाई पनि जोडिदिनु होला यो चाहिँ हामीसँग 2,328 भयो हामीसँग यो 40,000 भयो हामीसँग यो चाहिँ 198,000 भयो हामीसँग यसलाई के भन्छ भने यो पनि हाम्रो के हुन्छ भने न्यू इक्वेसन हुने गर्छ त्यसै गरी हामीसँग नेक्स्ट बुझ्दा देख्नु तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ भने कमिसन रिसिभ इन एडभान्स यो पनि रिसिभ तर यो क्वेसनमा के छ भने यहाँ एडभान्समा रिसिभ गरेको छ भने यहाँ चाहिँ एडभान्समा रिसिभ गरिएको छैन हामीसँग अब यसको हामीसँग एफजिएसमा चाहिँ हामीसँग के हुन्छ भने कमिसन तपाईँ देख्न सक्नुहुन्छ कमिसन रिसिभ इन एडभान्स एडभान्समा रिसिभ गर्दा चाहिँ तपाईँको जहिले पनि एउटा एसेसमा नै तपाईँको कति हुन्छ प्लस 10,000 हुन्छ भने दोस्रो चाहिँ हामीसँग क्यापिटलको साटो के मतलब के भन्छ लाइबिलिटीमा प्लस गर्नुपर्ने हुन्छ हामीसँग यहाँ चाहिँ माथि चाहिँ रिसिभ मात्रै छ हामीसँग एडभान्स छैन त्यसैले गर्दा तपाईँको एसेसमा क्यापिटल प्लस भयो यहाँ चाहिँ रिसिभमा चाहिँ एडभान्स थपेको कारणले एसेसमा र लाइबिलिटीमा भएको क्यापिटलमा नभएको हामीसँग अब यसलाई पनि जोडिदिनु होला जोड्न साथ तपाईँको यो 248,000 आउँछ यो चाहिँ 50,000 आउँछ र यो चाहिँ हामीसँग कति आउँछ भने 198,000 आउँछ त्यसै गरी हामीसँग यहाँ अब आईको पालो आईमा तपाईँले दिन सक्नुहुन्छ यहाँ के छ भने आउटस्ट्यान्डिङ सेलेरी दिएको छ आउटस्ट्यान्डिङ सेलेरी पनि इम्पोर्टेन्ट बुझा हो यो पनि हामीसँग एकदम सिम्पल छ यो पनि यहाँ तपाईँ दिन सक्नुहुन्छ यहाँ आउटस्ट्यान्डिङ के छ यहाँ क्वेसनमा सेलेरी छ हामीसँग आउटस्ट्यान्डिङको केसमा तपाईँको जहिले पनि आउटस्ट्यान्डिङको केसमा तपाईँको जहिले पनि हामीसँग लाइबिलिटीमा चाहिँ प्लस गर्नुपर्ने हुन्छ आउटस्ट्यान्डिङ सेलेरी आउटस्ट्यान्डिङ जेको आउटस्ट्यान्डिङ भए पनि लाइबिलिटीमा चाहिँ हामीसँग प्लस गर्नुपर्ने हुन्छ भने क्यापिटलमा चाहिँ जहिले पनि के गरिदिनु होला माइनस गरिदिनु होला हामीसँग फेरि एकचोटि भन्छु आउटस्ट्यान्डिङ ड्यू भनेको एउटै हो हामीसँग यसलाई चाहिँ हामीसँग अथवा आउटस्ट्यान्डिङ अथवा ड्यू पनि भन्न सकिन्छ अथवा टु बी पेड पनि भन्न सकिन्छ यस्तो भयो भने हामीसँग जहिले पनि लाइब्रेरीमा चाहिँ प्लस गर्नु क्यापिटलमा चाहिँ के गर्नु अरे माइनस गरिदिनु यहाँ 196,000 हुन्छ भने यो चाहिँ 52,000 हुन्छ भने यो चाहिँ हामीसँग 248 नै हुन्छ हामीसँग यसलाई के भन्छ भने यसलाई पनि हामीसँग न्यू इक्वेसन भन्ने गर्छ हामीसँग त्यसपछि तपाईँसँग देख्न सक्नुहुन्छ हामीसँग जेमा हामीसँग अब जेको पाला जेमा पनि एकदम इम्पोर्टेन्ट क्वेसन तपाईँ सक्नुहुन्छ सोल गुड कस्टिङ 5,000 टु मदन एट रुपिस 6,000 यो एकदमै इम्पोर्टेन्ट बुझा हो तपाईँले यहाँ दिन सक्नुहुन्छ सामान सोल गरेको बेचेको छ 5,000 पर्ने सामानलाई मदनलाई बेच्दा चाहिँ कतिमा बेचेको छ यहाँ 6,000 यो भन्छ उसले यहाँ 1,000 नाफा खाएर बेचेको छ यस्तो खाले केसमा चाहिँ के हुन्छ यति पर्ने सामानलाई यतिमा बेचियो भने चाहिँ कहिले घाटामा बेचिन्छ कहिले नाफा बेचिन्छ यहाँ चाहिँ उसले केमा छ नाफामा बेचेको छ तपाईँ दिन सक्नुहुन्छ म उसले बेचेको यहाँ सोल गरेको छ कति हजार पर्नेलाई 5,000 कस्टिङ भने 5,000 पर्नेलाई मदनलाई बेच्दा चाहिँ उसले कतिमा बेचेको 6,000 बेचेको छ भने यहाँ उसले 1,000 नाफा खाएको छ यस्तो खाले केसमा तपाईँ यहाँ के लेख्न सकिन्छ भने यहाँ तपाईँ लेख्न सक्नुहुन्छ गुड सोल अन प्रफिट उसले नाफामा बेचेको छ यस्तो खाले केस यो एकदम इम्पोर्टेन्ट क्वेसन यो बुधा पोइन्ट हो तपाईँसँग यस्तो खाले केसमा तपाईँ कस्टिङ हुनुको एमाउन्ट चाहिँ जहिले पनि माइनस गर्नु एसेस साइडमा भने उसले कतिमा बेचेको त बेचेको जहिले पनि एसेसमा के गर्नु भने प्लस गरिदिनु भने यहाँ उसले कतिको नाफा खाएको छ भने 1,000 नाफा खाएको जहिले पनि क्यापिटल साइडमा के गरिदिनु होला प्लस गरिदिनु होला यदि उसले यहाँ घाटा खाएको छ भने 5,000 पर्ने सामान 4,000 बेचेको छ भने 5,000 कस्टिङ चाहिँ माइनस गर्नु बेचेको 4,000 प्लस गर्नु यहाँ घाटा माइनस 1,000 गरिदिनु होला यहाँ चाहिँ नाफा भएर मैले प्लस 1,000 गरेको छु यो चाहिँ कति हुन्छ यहाँ 249,000 भयो हामीसँग यो चाहिँ 52,000 भयो हामीसँग भने यो चाहिँ हुन्छ 197,000 भयो हामीसँग यसलाई पनि के भन्ने गर्छ भने यसलाई पनि भन्ने गर्छ न्यू इक्वेसन भन्ने गर्छ त्यसपछि तपाईँसँग देख्न सक्नुहुन्छ
यहाँ केमा केमा अब कुन शब्द दिएको छ भने क्याश डिपोजिट इन्टु बैंक भनेको छ यो पनि सेम गुड परचेस फर क्याश जस्तै हो यो पनि हामीसँग अब देख सक्नुहुन्छ यहाँ क्याश डिपोजिट डिपोजिट इन्टु तपाई यहाँ के भन्छ बैंक भनिन्छ यो क्याश डिपोजिट बैंक गर्दा पनि जहिले पनि यही प्लस गर्नुपर्ने हुन्छ भने यही नै के गर्नुपर्ने हुन्छ भने माइनस गर्नुपर्ने हुन्छ र यसलाई पनि क्लोज गर्दिनु होला यो पनि 249,000 हामीसँग आउँछ र यो 52,000 नै आउँछ भने यो चाहिँ 197,000 आउँछ यसलाई पनि के भन्ने गर्छ भने यसलाई पनि हामीसँग न्यू इक्वेसन भन्ने गर्छ र त्यसपछि तपाईले दिन सक्नुहुन्छ अब यहाँ अन्तिममा बुदा दिएको छ अब अन्तिममा बुदा के दिएको छ भने तपाईले दिन सक्नुहुन्छ यहाँ दिएको छ पे टु पी 2500 फर रेन्ट इन्क्लुडिङ एन एडभान्स रेन्ट अफ 2500 उले यहाँ घर भाडा तिरेको छ कति तिरेको छ भने 2500 तिरेको छ 2500 घर भाडा तिर्दा चाहिँ उले त्यो 2500 भित्र 500 रुपैयाँ उले के तिरेको छ भने एडभान्समा तिरेको छ भन्छ उसले वास्तवमा तिर्नुपर्ने पैसा चाहिँ 2000 हो उले 500 रुपैयाँ एडभान्स गरेर उले कति तिरेको छ यहाँ 2500 तिरेको छ अब यस्तो खाले केसमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ मैले गरेर देखाइदिन्छु यहाँ पेड रेन्ट हुन्छ हामीसँग इन्क्लुडिङ एडभान्स हुन्छ हामीसँग अब एडभान्स सहित हामीसँग यस्तो खाले यसमा टोटल उसले पैसा कति तिरेको छ 2500 पैसा तिरेको छ टोटल भन्छ यहाँ पैसा तिरेको 2500 जहिले पनि एसेसमा माइनस गर्नु होला उसले उसको एडभान्स कति एक्स्ट्रा तिरेको छ भने 500 एडभान्स तिरेको छ त्यो 500 एडभान्स चाहिँ जहिले पनि के गर्नु होला यहाँ प्लस गरिदिनु हामीसँग चाहिँ यो दुइटाको ग्याप यो दुइटाको डिफ्रेन्सेस कति छ हामीसँग दुइटाको डिफ्रेन्सेस 2000 छ भने 2000 जहिले पनि तपाईँको केमा गर्नु होला क्यापिटलमा माइनस गरिदिनु होला त्यसपछि यसलाई क्लोज गरिदिनु होला यो चाहिँ हामीसँग कति आउँछ भने 247,000 आउँछ यो चाहिँ 52,000 आउँछ यो चाहिँ कति आउँछ भने 195,000 आउँछ र यो आएको बुदालाई चाहिँ हामीले के भनिदिनु होला भने फाइनल क्वेसन भन्नु यसरी तपाईँसँग यहाँ निम्न बुदाहरूमा तपाईँ यहाँ एक्सप्लेन गरेको छु अब यो बुदाहरूको प्रयोग गरेर तपाईँ अरू क्वेसन पनि गर्न सकिन्छ अब म तपाईँलाई यहाँ टियु एनइबीमा सोधेका केही प्रश्नहरू यहाँ गरेर देखाउन गइरहेको छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2065 सोधिएको एनबीमा सोधेको कक्षा 11 सोधेको प्रश्न हो यहाँ तपाईँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ गोड स्टार्टेड बिजनेस विथ क्यास भने 2,00,000 एन्ड स्टक विथ 5,000 दिएको छ भने हि पर्चेस फर्निचर चाहिँ 20,000 दिएको छ भने पर्चेस फर्निचर गुड्स अन क्रेडिट चाहिँ 20,000 दिएको छ त्यसै गरी हिसोल गुड्स कस्टिङ 15,000 टु गोपा भन्ने दिएको छ यहाँ सर्वप्रथम उसले बिजनेस सुरु गरेछ क्यास र स्टकबाट उसले टोटल कतिको बिजनेस सुरु गरेको छ भने यहाँ 2,50,000 तर सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ बिजनेस स्टार्टेड विथ क्यास एन्ड स्टक भयो टोटल 2,50,000 बिजनेस स्टार्ट गर्दा जहिले पनि एसेसमा र क्यापिटलमा लेख्नु पर्नु हुन्छ यो लेखेपछि यसको ठ्याक्कै तल सेम त्यही एमाउन्ट यसको यहाँ के लेखिन्छ भने यसलाई 2,50,000 गरेर यसलाई के भनिन्छ भने यसलाई भनिन्छ यहाँ बिगनिङ इक्वेसन भन्छ तपाईँ दिन सक्नुहुन्छ त्यसपछि दोस्रो बुझा दिएको छ तपाईँ यहाँ फर्निचर पर्चेस फर यहाँ चाहिँ हामीसँग उधार पनि भनेको छैन कुनै व्यक्तिको अथवा संस्थाको नाम पनि आएको छैन भने कम्पनीको नाम पनि आएको छैन भने यो चाहिँ हामीसँग केमा हुन्छ भने क्यासमा खरिद गरेको हुन्छ अब तपाईँले यसमा के लेखिदिनु होला गुड पर्चेस फर क्यास भनेर लेखिदिनु होला उसले क्यासमा कतिको सामान खरिद गर्छ 20,000 सामान खरिद गर्दा चाहिँ सामान आउँछ एसिस वर्ष 20,000 र पैसा पनि तुरन्त जान्छ भनेपछि यहीँ के गरिदिनु होला माइनस 20,000 गरिदिनु होला भनेपछि तपाईँको यसको हामीसँग अरू यहाँ चढ्दैन यो चाहिँ 250,000 हुने गर्छ यो पनि हामीसँग 250,000 गर्ने हुन्छ हामीसँग सामान चाहिँ जहिले पनि क्यासमा खरिद गर्दा एसिस साइडमा के गर्नुपर्ने हुन्छ भने प्लस र माइनस गर्नुपर्ने हुन्छ त्यसै गरी तपाईँले यहाँ सीमा देख्न सक्नुहुन्छ हि पर्चेस गुड्स अन क्रेडिट फर रुपिस 20,000 फ्रम कृष्णा यहाँ चाहिँ उसले सामान खरिद गरेको छ तर केमा खरिद गरेको छ यहाँ उधारमा यो चाहिँ क्यासमा थियो यो चाहिँ केमा छ भने उधारमा उधारमा सामान खरिद गर्दा चाहिँ फेरि सामान आयो हामीसँग फेरि एकचोटि प्लस भयो यहाँ पनि सामान आएको थियो यहाँ पनि प्लस भयो यहाँ पनि प्लस भयो यहाँ चाहिँ पैसा गएको कारणले माइनस भयो भने यहाँ चाहिँ पैसा गाँच्ने यहाँ चाहिँ उधारमा उधारमा भएपछि तपाईँको यो केमा राख्नुपर्ने हुन्छ भने लाइब्रेरीमा राख्नु होला लाइब्रेरीमा 20,000 राखिदिनु होला त्यसपछि यसलाई पनि यहाँ क्लोज गरिदिनु होला हामीसँग त्यसपछि यसको यहाँ के आउँछ यहाँ 2,70,000 आउँछ यो चाहिँ 20,000 आउँछ भने यो चाहिँ कति आउँछ यहाँ 2,50,000 आउँछ त्यसै गरी हामीसँग अन्तिम बुदा हेर्नु होला तपाईँ यहाँ गुड्स सोल हिसोल गुड्स कस्टिङ 15,000 फोर रुपिस 20,000 यहाँ चाहिँ उसले नाफा नोक्सान सम्बन्धी केस भएको छ यहाँ देख्न सक्नुहुन्छ 15,000 पर्ने सामानलाई उसले 20,000 बेचेको छ कसलाई बेचेको छ गोपाललाई भन्छु यहाँ कति नाफा खाएको छ भने यहाँ 5,000 नाफा खाएको छ यो चाहिँ नाफा नोक्सान सम्बन्धी केस भएको कारणले एकदम इम्पोर्टेन्ट पोइन्ट हो तपाईँलाई
जसमा सोधिराखिन्छ ही गुड्स सोल्स अन प्रॉफिट भनेर तपाईले दिन सक्नुहुन्छ उले कतिको सामान हो त वास्तवमा कस्टिङ कतिको छ 15000 कस्टिङ भएको चाहिँ माइनस गर्नु होला उले कतिमा बेचेको छ उले बेचेको छ 20000 मा चाहिँ प्लस 20000 गर्दिनु होला भने उले यहाँ कति नाफा खाको छ भने 5000 नाफा खाको छ नाफा चाहिँ जले पनि तिमा केमा हुन्छ भने क्यापिटल मा प्लस गर्दिनु होला यदि घाटा भएको छ भने माइनस गर्दिनु होला फेरि यहाँ क्लोज गर्दिनु होला यो चाहिँ हामीसँग 275000 आउँछ यो चाहिँ हामीसँग यहाँ 20000 नै आउँछ भने यो चाहिँ 255000 आउँछ हामीसँग यसरी यसलाई हामीसँग सोल्भ गर्न सकिन्छ भने म अब तपाईसँग फेरि अर्को क्वेशन यहाँ गरे देखाउन गरेको छु तपाईं यहाँ देख्न सक्नुहुन्छ 2068 सालमा सोधेको प्रश्न हो यो फेरि हामीसँग तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँ फर्स्टमा के दिएको छ भने बुदा स्टार्टेड बिजनेस विथ डिपोजिट रुपीस 1 लाख इन्टु बैंक भन्छ यहाँ चाहिँ हामीसँग बिजनेस स्टार्ट गर्दा डिपोजिटबाट गरेको छ भने यहाँ तपाईं देख्न सक्नुहुन्छ बिजनेस स्टार्टेड विथ बैंक ब्यालेन्सबाट भनेर बिजनेस स्टार्ट गर्दा जहिले पनि एसेट्समा र तपाईको जहिले पनि केमा हुन्छ क्यापिटल हुन्छ यसपछि यसलाई हामीसँग यहाँ क्लोज गर्दिनु होला क्लोज गरेर हामीसँग यो 1 लाख नै यहाँ हुने गर्छ भने क्यापिटल पनि तपाईको यहाँ के नै हुन्छ 1 लाख नै हुने गर्छ त्यसै गरी तपाईसँग सेकेन्डमा तपाई देख्न सक्नुहुन्छ यहाँ के दिएको छ भने पेड वेजेस पेड गर्दा पेड वेजेस पेड रेन्ट पेड सैलरी पेड कमिसन पेड इन्ट्रेस्ट जे पेड गर्दा पनि तपाईको के घट्ने पर्छ भने तपाईको देख्न सक्नुहुन्छ एउटा तपाईको एसेट साइडमा घटिन्छ कतिको पेड गर्छ 10000 पेज एसेट साइडमा घटिन्छ माइनस 10000 हुन्छ भने अर्को चाहिँ तपाईको केमा घट्छ भने एउटा तपाईको क्यापिटलमा घट्ने गर्छ हामीसँग भने यो हामीसँग अब फेरि एकचोटि यसलाई क्लोज गर्नु यसलाई के हुन्छ यहाँ 90000 आउँछ हामीसँग यो पनि कति आउँछ यहाँ पनि 90000 आउँछ यो आकोलाई चाहिँ के भन्छ भने न्यू इक्वेसन भन्ने गर्छ त्यसै गरी तपाईँले यहाँ थर्डमा हेर्न सक्नुहुन्छ पर्चेस गुड्स अन क्रेडिट यहाँ चाहिँ सामान उसले उधारमा सामान खरिदेको यो अन्त अघिल्लो प्रश्न पनि आइसकेको छ यो सामान यो क्वेश्चन यो प्रश्न तपाईँले यस्तो खाले केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने फर्स्टमा यहाँ देख्नु पर्चेस गुड्स अन क्रेडिट सामान उधारमा सामान खरिद गर्दा चाहिँ सामान आउँछ सामान आएको चाहिँ हामीसँग यहाँ प्लस भयो प्लस 5000 सामान आयो पैसा गयो त पैसा गएको छैन पैसा नगएपछि त्यो केमा हुन्छ भने लाइब्रेरीमा हुन्छ यदि यो हामीसँग उसले यहाँ क्रेडिटमा खरिद नगरेर यदि यहाँ क्यासमा खरिद गरेको भए यहीँ माइनस गर्नुपर्ने हुन्थ्यो यो चाहिँ उधारमा भएको कारण केमा भयो लाइब्रेरीमा भयो अब त्यसपछि यसलाई पनि यहाँ क्लोज गरिदिनु होला यसलाई क्लोज गर्न साथ यो 90000 हुने भयो हामीसँग भने यो चाहिँ 5000 भयो भने यो चाहिँ हामीसँग कति हुन्छ भने यहाँ 95000 हुन्छ त्यसै गरी हामीसँग अन्तिम बुदा दिएको छ यहाँ देख्न सक्नुहुन्छ रिसिप हाउस रेन्ट भनेर दिएको छ रिसिप यो रिसिप चाहिँ जहिले पनि पेडको जस के हुन्छ भने अपोजिट हुन्छ हामीसँग पेड गर्दा चाहिँ माइनस माइनस गर्नु पर्थ्यो भने रिसिप गर्दा चाहिँ अब हामीसँग पेड गर्दा चाहिँ मैले एसेसमा र लाइफ क्यापिटलमा माइनस गर्थेँ भने अब रिसिप गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रिसिप हाउस रेन्ट भनेर एसेसमा र तपाईँले क्यापिटलमा के गरिदिनु होला यहाँ प्लस गरिदिनु यो जस पेडको अपोजिट हो हामीसँग पेडमा चाहिँ माइनस माइनस गरेको छ भने एसेसमा क्यापिटलमा रिसिपमा चाहिँ एसेसमा क्यापिटलमा के गरिदिनु होला प्लस गरिदिनु होला त्यसपछि यसलाई जोडिदिनु होला यो 97000 आउँछ भने यो 5000 आउँछ भने यो 92000 आउँछ यसरी यसलाई सल्भ गर्न सकिन्छ र यसलाई यो दुईवटा प्लस बराबर योसँग इक्वल हुने गर्छ हामीसँग भने तपाईँसँग म अब अन्तिम क्वेसन यहाँ गरेर देखाउन गरेको छु एनबीमा सोधेको साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2073 सेट सीमा सोधेको प्रश्न हो यहाँ सबप्रथम तपाईँ यहाँ के सोधेको छ भने कार्क स्टार्टेड बिजनेस विथ क्यास भनेर 1 लाख दिएको छ भने फर्निचरको चाहिँ यहाँ 25000 भने यहाँ कार्कीले बिजनेस सुरु गरेको छ क्यास 1 लाखबाट र फर्निचर चाहिँ 25000 उसले टोटल कतिको बिजनेस सुरु गरेको छ त उसले टोटल बिजनेस चाहिँ 1,25,000 सुरु गर्छ त्यसैले हामीसँग बिजनेस सुरु गर्दा चाहिँ हामीसँग यहाँ लेख्दा चाहिँ के लेख्नु भने लेख्नु होला बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर भनेर लेख्नु होला टोटल कति छ हामीसँग 1,25,000 छ भने बिजनेस स्टार्टिङ गर्दा जहिले पनि एसेसमा र क्यापिटलमा लेखिन्छ 1,25,000 लेखिदिनु होला फेरि यहाँ हामीसँग यसलाई क्लोज गरिदिनु होला यसलाई क्लोज गर्दा चाहिँ सेम 1,25,000 यहाँ पनि 1,25,000 आउँछ त्यसपछि तपाईँ यहाँ दोस्रो क्वेसन देख्न सक्नुहुन्छ प्रधान पर्चेस गुड फर क्यास रुपिस 10000 एन्ड अन क्रेडिट रुपिस 20000 यहाँ चाहिँ प्रधानले सामान खरिद गरेको छ क्यासबाट 10000 सामान खरिद गरेको छ भने उधारोबाट 20000 सामान खरिद गरेको छ योभन्दा अघिल्लो प्रश्नमा चाहिँ तपाईँको क्यासबाट छुट्टै र क्रेडिटबाट छुट्टै पर्चेस गरेको थियो भने यो चाहिँ एउटै प्रश्नमा क्यास र क्रेडिट दिएको छ हामीसँग क्यासको चाहिँ 10000 सामान खरिद गरेको र उधारको चाहिँ क्रेडिटको चाहिँ 20000 सामान खरिद गरेको उसले सामान यहाँ टोटल कतिको सामान खरिद गरेको छ यहाँ सामान उसले 30000 छ तपाईँ बजारमा गएर सामान एउटा पैसा दिएर खरिद गर्नु यता उधारमा खरिद गर्नु सामान खरिद गर्दा सामान त आउँछ नि अब तपाईँसँग उधारमा खरिद गरे पनि र
नगदमा खरिद गए पनि भन्छ उलाई टोटल कतिको सामान आयो त यहाँ उलाई 30,000 को सामान आयो अब यहाँ लेख्दा चाहिँ उले के भन्यो परचेस गुड फर क्याश अन एन्ड क्यारी भनेर उले कतिको सामान आएको छ भने उलाई जम्मा जम्मी यहाँ प्लस 30,000 को सामान आको छ भन्छ उसको पैसा यहाँ कति गएको छ पैसा भने पैसा तपाई दिन सक्नुहुन्छ यहाँ 10,000 पैसा गएको छ पैसा गएको जले पनि मलाई यहाँ के भन्थ्यो माइनस लेख्नु होला माइनस यहाँ 10,000 गर्नु होला भन्थ्यो मैले र पछि पैसा 10,000 माइनस भयो भने चाहिँ यो 20,000 चाहिँ तपाईको के भयो नि उधार भयो 20,000 उधार जति पनि तपाईको केमा लेखिन्छ भने लायबिलिटीजमा प्लस गरिन्छ पहिला यहाँ इक्वेसन क्लोज गर्दिनु हामीसँग यो कति हुन्छ भने 1,45,000 आउँछ भने यो चाहिँ 20,000 हुन्छ भने यो चाहिँ कति हुन्छ भने 1,25,000 हुन्छ हामीसँग यसरी हामीसँग यो सोल्भ गर्न सक्यो भने अब तपाईँ यहाँ थर्ड नम्बरको प्रश्न दिन सक्नुहुन्छ कि यहाँ के भन्छ गुड कस्ट रुपिस 10,000 वाज सोल्ड फर रुपिस 50,000 बाई गुप्ता गए सामान खरिद बेचेको छ यहाँ चाहिँ 10,000 पर्ने सामानलाई कस्टिङ 10,000 पर्ने सामानलाई वास सोल गर्दा बेचेको छ कतिमा बेचेको छ भने 15,000 बेचेको छ कसले बेचेको छ गुप्ताले बेचेको छ यहाँ दिन सक्नुहुन्छ यो चाहिँ गुड्स सोल अन प्रफिट सम्बन्धी केस हो नाफा नोक्सान सम्बन्धी केस हो यस्तो खाले केसमा तपाईँलाई मैले अघि नै भनिसकेको छु सर्वप्रथम सामान कस्टिङ गरेको जहिले पनि माइनस गर्नु होला कस्टिङ उसले कस्टिङ कति गरेको छ उसले कस्टिङ चाहिँ यहाँ उसले 10,000 को सामान उसले किनेको सामान उसले बेच्दा चाहिँ उसले कतिमा बेचेको छ 15,000 बेचेको छ फेरि यहाँ प्लस 15,000 गरिदिनु होला यहाँ फेरि उसले यहाँ प्लस 15,000 सामान बेचेको छ भने यहाँ उसलाई कतिको नाफा भएको छ भने उसलाई यहाँ 5,000 नाफा भएको नाफा जहिले पनि तपाईँको क्यापिटल सालमा के गर्नु होला प्लस गरिदिनु होला फेरि यसलाई यहाँ पनि क्लोज गरिदिनु हामीसँग यहाँ अब यसलाई क्लोज गर्दा चाहिँ यहाँ कति हुन्छ भने यो चाहिँ 1,50,000 हुन्छ यो चाहिँ हामीसँग 20,000 नै हुने गयो हामीसँग र यो चाहिँ कति हुन्छ 1,30,000 हुन्छ हामीसँग यो इक्वल टु प्लस बराबर इक्वल टु यो हुन्छ हामीसँग भने एसेट्स लायबिलिटीज इक्वल टु जहिले पनि हामीसँग एसेट के अरे क्यापिटल लायबिलिटीज इक्वल टु जहिले पनि एसेट्स हुन्छ भने अन्तिममा तपाईँ यहाँ दिएको छ भने पर्चेस फर्निचर वर्थ रुपिस 20,000 अन क्रेडिट यहाँ चाहिँ उसले सामान खरिद गरेको छ फ्रम फर्निचर सामान खरिद गरेको छ भने कतिमा सामान खरिद गरेको छ 20,000 सामान खरिद गरेको छ यहाँ देखि सक्नुहुन्छ पर्चेस गोड्स अन क्रेडिट भनेको छ सामान खरिद गरेको छ उसले उधारमा सामान खरिद गरेको छ सामान खरिद गर्दा चाहिँ यहाँ प्लस 20,000 सामान उसलाई आयो भनेपछि पैसा गयो त पैसा गएको छैन उधारमा भएपछि तपाईँको केमा हुन्छ भने यहाँ लाइब्रेरीमा राखिन्छ प्लस 20,000 भनेपछि यसलाई पनि यहाँ क्लोज गरिदिनु होला यो चाहिँ 1,70,000 आउँछ भने यो चाहिँ हामीसँग जम्मा जम्मी यहाँ कति भयो 40,000 भयो भने यो चाहिँ 1,30,000 हुन्छ भनेपछि तपाईँको लाइब्रेरी र क्यापिटल प्लस बराबर के हुन्छ एसिस हुन्छ तपाईँलाई लाइब्रेरी क्यापिटल जोडिदिनु होला यो दुइटाको एमाउन्ट बराबर तपाईँको के भयो एसिस भयो हामीसँग यसरी तपाईँसँग एनइबीमा सोधेको अरू प्रश्न हुनु तपाईँले हल गर्न सक्नुहुन्छ भन्दै म आज मेरो भिडियो अन्त गर्न चाहन्छु तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई धेरैभन्दा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो यो भिडियो यहीँ अन्त गर्न चाहन्छु हस्त धन्यवाद।